of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको बहस लिएर लुम्बिनी प्रदेशमा आएका छौँ। लुम्बिनी प्रदेशका 12वटै जिल्ला कुनै न कुनै किसिमको विपदको जोखिममा रहेका छन् र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि लुम्बिनी प्रदेश सरकार, त्यस्तै गरेर जिल्लाका विभिन्न कार्यालय र लुम्बिनी प्रदेशभित्रका स्थानीय पालिकाहरूले आफ्नो तर्फबाट भूमिका निर्वाह गरिरहेका छन्। समग्रमा लुम्बिनी प्रदेश र यसको स्थानीय तहभित्रका विभिन्न समुदायहरूमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको अवस्था कस्तो छ? समुदाय उत्थानशील बनिरहेको छ कि छैन? सबल बनिरहेको छ कि छैन? सक्षम बनिरहेको छ कि छैन? यो विषयमा केन्द्रित रहेर आजको बहस अगाडि बढ्नेछ। म सबैभन्दा पहिला हाम्रो सचिवज्यू कोमल सरबाट सुरुवात गर्न चाहन्छु। समग्रमा लुम्बिनी प्रदेशको कुरा गर्दा अहिले लुम्बिनी प्रदेशमा विपदका कस्ता खालका जोखिमहरू छन् र लुम्बिनी प्रदेश आफैमा कस्तो जोखिममा रहेको छ, अलिकति बताइदिनुहोस् न। तथ्याङ्क अनुसार जस्तो गएको 10 वर्ष 2011 देखि 2021 सम्म हेर्दाखेरि विभिन्न 16 प्रकारका विपदहरू टाइपोलोजीमा किसिमको हिसाबले 16 किसिमका विपदहरू देखा परेछन् र यसमा पनि अध्ययनले नै देखाए अनुसार जस्तो भूकम्पीय दृष्टिकोणले सबैभन्दा जोखिमको जिल्ला यहाँ लुम्बिनीको मात्रै होइन नेपालभरिकै जोखिमको जिल्ला भनेर गुल्मीलाई आइडेन्टिफाई गरिएको छ। त्यो पनि यही प्रदेशमा पर्छ र भूबनौटको हिसाबले यो चुरेको आधार क्षेत्र जहाँबाट जो प्लेटको सुरु हुन्छ र ल्यान्ड असाध्यै फ्रजाइल ल्यान्ड छ र त्यही क्षेत्रमा त्यही ठाउँमा बसेका छौँ र भूभागको हिसाबले यसमा 12वटा जिल्ला पर्छन् हामीसँग। 12 मध्ये 6वटा जिल्ला समथर भूभाग पर्छ जहाँ डुबानको पानी पर्दा डुबानको समस्या लगायतका समस्याहरू र पछि लु लाग्ने समस्याहरू, शीतलहरका समस्याहरू छन् भने 6वटा पहाडी जिल्लाहरू छन् जहाँ स्वभावैले पहिरो ल्यान्डस्लाइडको बढी जोखिम छ। र यसरी हेर्दाखेरि हामीसँग जस्तो एयर क्र्यास पनि भएको रहेछ। यो 10 वर्षकै बिचमा एयर क्र्यास पनि भएको रहेछ। जङ्गली जनावरबाट यहाँ जस्तो राष्ट्रिय निकुञ्जहरू पर्ने भएकोले जङ्गली जनावरहरूको आक्रमणबाट ज्यान जाने कुराहरू पनि देखिरहेको छ र त्यस्तै गरी एभलेन्च पनि भएको रहेछ यहाँ। तथापि हामीसँग हिमाली जिल्ला त कम छ तर पनि त्यहीँ पनि हिम पहिरो पनि एकपटक त्यो पनि देखिएको रहेछ। त्यसै गरी डुङ्गाहरू पल्टिने, त्यस्तै गरी अब यो महामारी जस्तो देशानहरू त अब भर्खरै हामीले कोभिड-19 भोग्यौँ पनि हैन। त्यसै गरी आगलागी र क्षतिको हिसाबले सबैभन्दा बढी आगलागीबाट क्षति भएको छ र बाढी, जङ्गलमा डढेलो, त्यसै गरी हेर्दा नेपालमा हुने सबै खालका विपदका जोखिम लुम्बिनी प्रदेशमा पनि छ। सर्पदंश हैन, आँधी तुफान, चट्याङ लगायतका नेपालमा देखिने, त्यही मलाई पनि लाग्थ्यो अलिकति यो एभलेन्च चाहिँ हिम पहिरो चाहिँ यहाँ छैन होला कि भन्ने थियो तर अभिलेखमा त्यो पनि पाइयो। भनेपछि हर हिसाबले हेर्दाखेरि हामीसँग यो मुलुकमा देखा परेका सबै प्रकारका विपदहरू लुम्बिनी प्रदेशमा पनि छ र त्यसमा पनि अर्थक्वेकको हिसाबले त अब ज्ञानीहरूले, विद्वानहरूले, अध्येताहरूले अब आउने भुइँचालो चाहिँ यो पश्चिम नेपालतिर अथवा हामी यही बसेको भूगोलको पेरिफेरीमा आउन सक्ने एउटा सम्भाव्यता देखाएका पनि छन् र त्यो हिसाबले हेर्दा हामी सबैभन्दा जोखिम भूगोलमा बसेका छौँ भन्नु सान्दर्भिक हुन्छ। म मन्त्रीज्यूलाई सोध्न चाहन्छु, अब सङ्घीयता कार्यान्वयनसँगै प्रदेश सरकार आइसके पछाडि विपदको जोखिमलाई बुझ्ने कुरा र यसको व्यवस्थापन गर्ने कुराहरूमा प्रदेश सरकारको तर्फबाट चाहिँ यो 5 वर्षमा तपाईँहरूले के गर्नुभयो त मन्त्रीज्यू? पहिलो कुरा त कस्तो भयो भने अब यो प्रदेश सरकार भनेको चाहिँ नयाँ संरचना भयो। त्यो हिसाबले जति पूर्ण हुनु पर्थ्यो यो नभएकै स्थिति हो। म यहाँबाट सुरु गर्छु।
सुरुमा प्रदेश स्थापना भइसकेपछि अब अरू कामहरू गर्दै जाँदा हामी यो विपद व्यवस्थापन कानुन बनाउनुपर्छ भनेर पहिला ड्राफ्ट भएको पनि रहेछ, सामान्य छलफल भएर रहेछ, प्रारम्भिक छलफल त्यसले चाहिँ पूर्णता पाइराखेर रहन्छ। तैपनि हामी अब अहिले त्यसलाई चाहिँ अन्तिम रूप दिँदैछौँ। अर्कोतिर विपद व्यवस्थापन कार्यविधि भनेर हामीले कार्यान्वयनमा ल्याइराखेका छौँ अहिले विपदसँग जोडिएर, र त्योसँग जोडिएर हामीले जस्तो स्थानीय तहहरूसँग पनि विभिन्न खालका कार्यक्रमहरू चाहिँ गर्ने होइन, त्यसपछि गएर सङ्घसँग पनि नियमित कोअर्डिनेसन गर्ने, यो खालका कामहरू पनि हामीबाट भइराखेका छ। विपद व्यवस्थापन समिति पनि हामीसँग छ, त्यसको पनि समय समयमा मौसम अनुसार जो सम्भावित जोखिम जो आउने अब त्यो खालको चाहिँ विपद आउने सम्भावना छ त्यो अनुसार हामी बैठक बसेर पूर्व तयारी पनि गर्ने गरिराखेका छौँ। जगन्नाथजी, अहिले समग्रमा चाहिँ तपाईँले देख्दा लुम्बिनी प्रदेशभरिको कुरा गर्दाखेरि विपदको सन्दर्भमा चाहिँ हाम्रो समस्या यो छ, गर्नुपर्ने चाहिँ यो हो भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ? अहिले हाम्रो प्रदेशलाई सबभन्दा बढी बाँधको चपेटमा भारतबाट परेको यही प्रदेश हो। चाहे तपाईँ परासी लिउँ, गण्डक, यता हाम्रो अब सिद्धार्थनगरमै हाम्रो डन्डा छ र लोटन खुर्दको नाम, र कपिलवस्तुमा मैली सागर, त्यस्तै बाँकेमा लक्ष्मणपुर बाँध, यस्ताले पनि योलाई पनि अलिकता प्रदेशले हेरिदिनु पर्यो। दोस्रो कुरा, हाम्रो चाहिँ अहिलेसम्म 5 वर्ष त गइसक्यो, तर अहिले पनि अब नीति नियमहरू, कार्ययोजनाहरू स्थानीय तहको र प्रदेशको पनि त्यति चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयनमा आएन। अब यसको लागि बनेन। दोस्रो कुरा, अब अहिले जुन सहज रूपमा अब भन्नलाई त सबैले भन्छन्, तर वास्तवमा जे जति नीति नियमहरू छन् त्यो जनता समक्ष, तलैसम्म, समुदाय समक्ष पुगेको छैन। जस्तो गैर सरकारी संस्था महासङ्घ नेपालको तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ। हाम्रो गैर सरकारी संस्थाहरूको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा भूमिका साँच्चीकै प्रभावकारी छ कि उही प्रोजेक्ट सक्ने खालको मात्रै छ? अवस्था के हो? तपाईँहरूको कन्ट्रिब्युसन के हो, योगदान? यो गैर सरकारी संस्था महासङ्घले आफैले भन्दा पनि यसले आफ्नो माता जुन सदस्य संस्थाहरूलाई यसले परिचालन गर्छ। र जस्तो यही सिडिएम नेपाल छ, एउटा उदाहरणको लागि, जस्तो विगतमा यो कोभिड महामारीको बेलामा हस्पिटलहरूमा उपकरणहरू दिने, सिलिन्डरहरू दिने लगायतका धेरै सहयोगहरू गर्यो। र यसरी प्रत्येक क्षेत्रमा कसैले औषधि उपचारमा गरेको छ, कसैले उपकरणमा गरेको छ, कसैले सचेतनामा गरेको छ। यसरी करोडौँ करोड बजेटहरू गैर सरकारी संस्थाको माध्यमबाट यो सरकारलाई सहयोग भएको छ। अथवा आइरहेछ लुम्बिनीमा यो गैर सरकारी संस्थाहरूले गर्ने कामहरू नाङ्गो आँखाले देख्न सकिँदैन। एउटा बिल्डिङ बनायो भने, एउटा पुल बनायो भने, बाटो पिच गर्यो भने झट्ट नाङ्गो आँखाले देख्न सकिन्छ। र यो संस्थाले गरेका मानवीय व्यवहारमा आएका परिवर्तन, उसमा चेतनामा आएको परिवर्तन यो अनुभूत गर्ने कुरा हो। र यो धेरै परिवर्तन गैर सरकारी संस्थाहरूको माध्यमबाट भएको छ। हामीले त्यो भन्न सक्छौँ। म विवेकजीलाई सोध्न चाहन्छु, लुम्बिनीको हकमा अथवा तपाईँहरूले काम गरिरहेको क्षेत्रमा सिडिएमले के काम गरिरहेछ? तपाईँहरूको कन्ट्रिब्युसन विपद जोखिम न्यूनीकरण व्यवस्थापनको सन्दर्भमा के हो त? मेन एजेन्डा चाहिँ के भन्दा मानव, पशु र प्रकृतिलाई चाहिँ कसरी कल्याण गर्ने त होइन, अलिकति बिगर एस्पेक्टमा। तर सामुदायिक उत्थानशीलताको लागि चाहिँ सिडिएमले के गरेछ भन्दाखेरि मेन 2टा एस्पेक्टमा हेरिरहेको छ। एउटा विपद जोखिम न्यूनीकरण DRR, र अर्को जलवायु परिवर्तन CCA, क्लाइमेट चेन्ज एडेप्टेसन। सो त्यस अन्तर्गत पनि 4वटा कुरामा चाहिँ विपद जोखिम न्यूनीकरणमा चाहिँ अब हामीले जस्तै घरहरू उच्च बनाउनेदेखि लिएर, बाटोहरू उच्च बनाउने, चर्पीहरूदेखि लिएर, ह्यान्डपम्पदेखि लिएर, त्यो सानो सानो कुराले चाहिँ अब विपद आइसकेपछि, फ्लड आयो अरे, त्यसपछि त्यसमा कसरी इम्प्याक्ट पर्छ त भन्दाखेरि अब कन्टामिनेटेड हुन्छ वाटर। अब त्यसले गर्दाखेरि खानेपानीले नै गर्दाखेरि पनि लाइफको अलि बिगर एस्पेक्टमा हेर्दाखेरि चाहिँ लाइफ नै इम्प्याक्ट पऱ्यो नि त, लाइफलाई जोग्यो। त्यो एउटा विपद जोखिम न्यूनीकरणमा। अर्को चाहिँ जीविकोपार्जन तथा आर्थिक उत्थानशीलता। यसमा चाहिँ हामीले यही CRP अन्तर्गत चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि जस्तै कृषि तथा गैर कृषि आधारितको तथा विपन्नता, अति विपन्नता वर्गहरू, महिलाहरूलाई देखि लिएर उहाँहरूलाई चाहिँ शक्ति कसरी दिने त लड्नलाई भनेर भन्दाखेरि चाहिँ हामीले एउटा कोअपरेटिभ सेभिङ तथा कोअपरेटिभ ग्रुप चाहिँ हामीले 5वटा छ हाम्रो, 2टा नवलपरासी र रूपन्देही नगरपालिकामा। त्यो 5वटालाई चाहिँ के गर्छ भन्दाखेरि ऋण लिने अथवा ऋण दिने सबै कुराहरूलाई चाहिँ विपद रिलेटेड अथवा स्मल स्केल इन्टरप्राइजहरू, सानो सानो पसलहरूलाई चाहिँ
केही सपोर्ट गरेर केही प्रोभाइड गरेर चाहिँ अब उहाँहरूलाई चाहिँ अझै रेजिलियन्स चेन्ज के ल्यायो त? यी सबै कुरा गरिराख्दाखेरि सबै चेन्ज के आयो त भन्नु भन्दाखेरि उहाँहरूको एउटा चाहिँ फर्स्ट सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ वे अफ लाइफ नै चेन्ज भएको छ। किन भन्दाखेरि विपदमा कसरी विपद आयो भनेर भन्ने बित्तिकै वाट इज विपद नै के हो भनेर भन्ने कुरा कन्फ्युज भएको टाइममा चाहिँ यस्तो यस्तो गर्नुपर्ने रहेछ है भनेर भन्ने कुरा एउटा गर्दाखेरि अर्को वे यो बाटो जानुपर्ने रहेछ है। यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति कम अझै हामी उत्थानशीलता एक्ज्याक्ट वर्ड चाहिँ रेजिलियन्स फेरि हामी कसरी बिल्ड ब्याक बेटर कसरी फेरि बेटर हुन्छौँ त भनेर भन्ने कुराको थट आएको छ। त्यसले गर्दाखेरि इन्फ्रास्ट्रक्चरले गर्दाखेरि पनि त्यो भयो, प्लस अरू सबै कामहरूले गर्दाखेरि सिडिएम नेपालको प्लस हाम्रो प्रदेश सरकार स्थानीय सरकार सबैको एकीकरण कोअर्डिनेसनले गर्दाखेरि चाहिँ उहाँहरूमा त्यो चेतना पनि आयो प्लस स्किल पनि डेभलप हुँदै गएको छ। त्यो कारण म सुभाषजीलाई सोध्न चाहन्छु, सँगै हुनुहुन्छ जस्तो तपाईँ युनिसेफमा हुनुहुन्छ, तपाईँले बुझेको लुम्बिनी प्रदेशको चाहिँ अब विपदको जोखिम छ भन्ने त अब हामीले बुझि नै हाल्यौँ, तर विपदको जोखिमलाई घटाउने कुराहरूमा अथवा व्यवस्थापन गर्ने कुराहरूमा समस्या यहाँनिर छ। हामी युनिसेफ चाहिँ यसरी काम गरिरहेछौँ, अझै यसरी काम गर्न पाए राम्रो हुन्थ्यो भन्ने के छ? लुम्बिनी प्रदेशको चाहिँ मुख्य चुनौती भनेको चाहिँ अहिले हामीले देखेको चाहिँ अब बाढी पहिरो होइन, अनि त्यसपछि डुबान भयो, अनि त्यसपछि भूकम्पको लागि त अब गुल्मी 1 नम्बरमै परेको छ त्यो सङ्कटासन्नको स्तरबाट हेर्दाखेरि। अनि त्यसको लागि अलिकति चाहिँ संस्थागत क्षमता अभिवृद्धिका कामहरू पनि हामीले गर्नुपर्ने देखिन्छ र केही पोलिसी अनि त्यसपछि गाइडलाइन्सहरू डेभलप गरेर हामीले चाहिँ कुनै विपद भइसकेपछि हामी कहाँबाट सुरु गर्ने, कसको रोल्स एन्ड रेस्पोन्सिबिलिटी के हो, अनि हामीले चाहिँ के क्रियाकलापहरू गर्नुपर्छ र हाम्रो क्षमता के छ, कतिसम्म चाहिँ विपद आउने बेला हामी आफै मात्रै त्यसको सामना गर्न सक्छौँ, त्योभन्दा बढी गयो भने चाहिँ कुन पालिकाबाट हामीले तानियो, कुन प्रदेशबाट हामीले सहयोग लिन सक्छौँ, त्यस्ता खालका चाहिँ इन्स्ट्रुमेन्टलाई हामीले चाहिँ डेभलप गर्न सक्यो भने चाहिँ लुम्बिनी प्रोभिन्स अलिकति रेजिलियन्ट हुनसक्छ। अब स्थानीय तहको जनप्रतिनिधिज्यूहरू कहाँ जाउँ? म चाहिँ हाम्रो सरावल गाउँपालिकाको अध्यक्ष सुखाडी प्रसाद चौधरी थारू पनि आउनु भएको छ। पहिला तपाईँबाट सुरु गर्छु म। सरावल गाउँपालिकाको हकमा तपाईँ कहाँ कस्ता खालका विपदका जोखिमहरू छन् र अहिले तपाईँलाई त्यो चाहिँ त्यसको सामना गर्न चुनौती के भइरहेको छ र प्रदेश सरकारले यो गरिदिए हुन्थ्यो भन्ने के छ? सरावलमा अति जोखिम यो बाढी डुबानको समस्या छ र विशेष गरेर वडा नम्बर 6 र 7 मा बढी जोखिम र माथि अलि कम जोखिम भएको क्षेत्र हो र त्यहाँ बाढी डुबान विशेष गरेर यो जुन झरै नदी जान्छ पाली नन्दन गाउँपालिका हुँदै त्यो र उताबाट प्रतापपुरतिरबाट आउँछ धनेवा नदी, दुईटै नदीको पानी एक ठाउँमा जब जम्मा हुन्छ त्यहाँ जम्मा भएर त्यसपछि दुईटा नदीको पानी इन्डिया क्रस गर्ने बेलामा उता सिङ्गल नदीबाट क्रस गर्नुपर्ने, अनि इन्डियाको एउटा नदीले त्यो पानी क्रस गर्न नसक्दाखेरि त्यो पानी ओभरफ्लो भएर गाउँ बस्तीमा डुबान हुन्छ। तपाईहरुको प्रयास चाहिँ के गरिराख्नु भएको छ त अहिले आफ्नो तर्फबाट चाहिँ? हुन त अहिलेसम्म हामी जनप्रतिनिधि नहुँदा पनि हामीले त्यहाँ सिडिएम नेपालले पहिल्यैदेखि कामहरू त्यहाँ गरिरहेछ। आश्रय स्थलहरू निर्माण गरिसकेछ, त्यो ठाउँमा ह्यान्डपम्प चापाकलको पानी हुन्छ खानालाई त्यो हाइट बनाइदिएको छ त्यहाँ ठाउँ ठाउँमा। अनि अब निर्माण हुने घरहरू सबै हाइट जगहरू माथि उठाएर बनाइरहेको छ। यस्तो खालको चेतनाहरू त अब भइसकेछ। तर विशेष गरी त्यो पानीको बहावलाई रोक्नको लागि यो झरै नदीको पानी पाली नन्दन हुँदै महेशपुरबाट इन्डिया क्रस गराइदियो भने त्यसको पानी पहिला त्यहाँ कन्ट्रोल थियो, बाँध लगाएको थियो, त्यो पछि त्यो बाँध फुटेर अहिले त्यहाँ थाहै बाँध छैन। त्यहाँ बाँध लगाएर झरै खोलाको पानी केही पानी रोकेर सिधै इन्डिया पठाउन सक्यो भने उता अर्को धनेवा नदीको पानी त्यति आतङ्क मचाउँदैन। त्यो फेरि हाम्रो गाउँपालिकाको आय स्रोतले भेट्दैन, त्यो ठुलो बजेट चाहिन्छ। त्यसमा प्रदेश सरकारसँग मेरो अनुरोध छ कि प्रदेश गएर त्यो ठाउँमा वास्तविक समस्यालाई अनुगमन गरेर प्रदेशले कार्यक्रम राख्दाखेरि राम्रो हुन्छ। प्रतापपुरको हकमा चाहिँ विपदका कस्ता खालका जोखिमहरू छन्, तपाईँहरू के प्रयास गरिराख्नु भएको छ र प्रदेश सरकारले चाहिँ हामीलाई अथवा सङ्घीय सरकारले यो गर्दै हुन्थ्यो भन्ने के छ अध्यक्षज्यू? मुख्य समस्या त्यहाँ बाढी र डुबानकै छ। हो त्यो बाढी र डुबानको लागि हामीले प्रतापपुर गाउँपालिकाले के गरिदिनु पर्ने भन्दा नि हाम्रो जे दायित्व हो त्यो दायित्व अन्तर्गत हामीले विपद जोखिम न्यूनीकरण लगायतका पूर्व तयारीका कार्यक्रमहरू ऐन बनाएरै हामीले लागू गरिसकेका छौँ। त्यहाँ ऐन बनाइसकेका छौँ हामीले 2077 मै हाम्रै मभन्दा अगाडिका जनप्रतिनिधि साथीहरूले पनि बनाएछन्। हामीले पहिले त्यहाँ विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि पनि गरेका छौँ र लगभग 50 लाख जति हामी यसपालि पनि विनियोजित गरिसकेका छौँ।
त्यो कोषको लागि। अर्को के भने आपतकालीन कार्य सञ्चालन केन्द्र सञ्चालन कार्यविधि पनि हामीले निर्माण गरिसकेका छौँ। हाम्रो दायित्वभित्र पर्ने काम त हामीले गरेका छौँ, त्यसको पूर्व तयारी पनि गरेका छौँ। विशेष गरी बाढीको सम्बन्धमा हामीले जुन अध्ययन त्यहाँ गरिरहेका छौँ, जुन त्यहाँ भोगिरहेको पीडा के रहेछ भने खालि स्थानीय सरकारले, प्रदेश सरकारले र हाम्रो सङ्घीय सरकारले हुने अवस्था पनि मैले देखाएको छैन। हाम्रो त्यो भूगोलमा के छ त्यस्तो? त्यो भूगोलमा के रहेछ भने अहिले सबभन्दा ज्वलन्त समस्या हाम्रो केही, जबसम्म हामी अन्तर्राष्ट्रिय स्तरमा विशेष गरी हाम्रो छिमेकी मित्र राष्ट्र भारतसँग सहकार्य गर्दैनौँ, डिप्लोमेटिक लेभलमा त्यो कुराहरू गर्दैनौँ, तबसम्म हाम्रो बाढीको समस्या, अघि सरावलको प्रमुखजीले भने जस्तै त्यहाँको बाढीको समस्या र डुबानको समस्या हामी समाधान गर्नै सक्दैनौँ। हाम्रो ठ्याक्कै नोम्यान्स ल्यान्डको 100 मिटर पर भारत सरकारले आफ्नै जुरिडिक्सनभित्र उसले चाहिँ प्यारलल रोडको कन्सेप्ट ल्याएको छ। पुरै हाम्रो तराई मधेसको 22 जिल्लाको नोम्यान्स ल्यान्ड जुन छ नि हाम्रो, त्यसको 100 मिटर मात्रै भित्र, र त्यो उसले रोड बनाइरहँदा, प्यारलल रोड बनाइरहँदा त्यो रोडले हामीलाई ड्यामको रूपमा काम गरिरहेछ। आज त हामी कम जोखिममा छौँ। हेर्नुहोस्, अहिले हामी कम जोखिममा छौँ। भोलिको दिनमा हामी नवलपरासी मात्रै होइन, मलाई लाग्छ तराई मधेसका 22 जिल्ला नै हामी भीषण डुबानको चपेटामा पर्ने अवस्थामा गइरहेछौँ। यो समस्या समाधान गर्न सकिएन भने द्विपक्षीय वार्ता गरेर यसको समाधान गर्नै पर्यो। त्यो ढिलो भयो। अब त्यो ढिलो कुन मामलामा भयो भने भारत सरकारले स्ट्रक्चर डेभलप गरिसक्यो। समग्र जोखिमको हिसाबले सिद्धार्थनगरको चाहिँ नि विपदको जोखिम के छ? तपाईहरू के गर्दै हुनुहुन्छ? हुन त भर्खर आउनु भएको छ र प्रदेश सरकारको तर्फ र सङ्घीय सरकारको तर्फबाट यो होस् भन्ने के छ? बाढीको पनि समस्या छ, तर सुक्खाको पनि समस्या, खडेरी परिसकेछ लगभग यहाँ पनि। तर पानी ठ्याक्कै टाइममा 50% मतलब प्रफिटेबल भइहाल्यो। 100 त भएन, 50% नुकसान भइसकेको छ। तत्कालै जस्तो अब बाढी आइहाल्यो, डुबान आइहाल्यो, अथवा मान्नुहोस् न शीतलहरको जोखिम छ, आगलागीको जोखिम छ, सर्पदंशको जोखिम छ, अरू धेरै कुराहरूको जोखिम छ। पालिकाको तर्फबाट तपाईहरुले कस्तो पूर्व तयारी अवस्थामा हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? जति हुनुपर्छ त्यति छैन, किनकि बजेट पनि त्यति हुनुपर्छ। विपद कोष छ? छ। कति छ पैसा? 67 लाख। योभन्दा पहिलाको हाम्रो मेयर साहबले गर्नुभएको थियो, मैले आउँदाखेरि 87 लाख गरेछु। अहिले 87 लाख छ। विपद शाखा छ। विपद व्यवस्थापन समिति छ हाम्रो नगरपालिकाभित्र, त्यसलाई पनि हामीहरू मोबिलाइज गरिरहेका छौँ। हाम्रो दमकलको व्यवस्था छ, हामीहरूको के अरे पुलिस छ हाम्रो। केही विपद आइहाल्यो भनेदेखि त्यसको सम्बोधन गर्न पालिका तयार छ, एकदम रेडी छ, तर जति हुनुपर्ने लगानी त्यति छैन। समरी माईको अध्यक्ष हुनुहुन्छ विनोद कुमार श्रीवास्तव। समरी माईको हकमा चाहिँ कस्तो खालको जोखिम छ? कि डुबान अरूले यहाँ जे भन्यो यही प्रकृतिको हो कि तपाईँहरू के गरिराख्नु भएको छ? अलिकति अनुभव सुनौ न। प्रकृति त त्यही हो। यो विपद व्यवस्थापनको विषयमा म भन्न चाहन्छु कि एउटा आउने बेलामा सबै सक्रिय हुन्छन्, त्यो गइसकेपछि निष्क्रिय भइहाल्छ, सबै सुतेर बस्छन् है। जति भने पनि अब यो त पहिलादेखि नै आफ्नो व्यवस्थापन गरेर बस्नुपर्छ नि कि बाढी आउँछ। हामीलाई थाहा छ बाढी आउँछ, आग लागिसकेपछि के गर्नुपर्छ, र सर्पले काट्यो भने टोक्यो भने के गर्नुपर्छ। तर भाषणमा सबै कुरामा सबैले भन्छन्, तर गर्ने बेलामा निष्क्रिय हुन्छन्। अब तपाईँको हकमा चाहिँ तपाईँ त अध्यक्ष हुनुभयो, समरी माईको हकमा चाहिँ तपाईँ सुतेर बस्नु भएको छ कि केही गरिरहेको? सुतेर बसेको छैन। जगन्नाथजी त्यही हुनुहुन्छ, उहाँ हाम्रै एउटै गाउँपालिका बर्यो, उहाँसित हाम्रो सधैँ सहकार्य हुन्छ र 30 लाखको हामी पनि कोष एउटा खडा गरेका छौँ। जस्तो आगलागी भयो भने भोलि गएर शीतलहर आउला, अब हिउँदमा शीतलहर भयो भने अर्को वर्ष मनसुनमा बाढी डुबान हुने अवस्था भयो, सर्पदंशको कुरा भयो, यी सबै जोखिमको लागि समरी माई तयारी अवस्थामा छ। जनता जोगाउनेमा तर एउटा समस्या छ, जसरी अब कोष त छ, तर खर्च गर्ने बेलामा के गर्नुपर्छ? कार्यपालिकाको बैठक बोलाउनु पर्छ। अब कार्यपालिकाको बैठक बोलाउने, निर्णय गराउने, त्यसपछि प्रदेश सरकारलाई जानकारी दिने, केन्द्र सरकारलाई जानकारी दिने, त्यो त समय लागिहाल्छ। मेरो भनाइ के छ भने तत्काल राहतको लागि सरकारले, सङ्घले, प्रदेशले, गाउँपालिकालाई केही त अधिकार दिनु पर्यो। सुनवलको हकमा चाहिँ हाम्रा जोखिमहरू यस्तो छन्, समस्या यो छ, हामी यसरी काम गर्दा गर्दै नै हामीलाई चुनौती यो छ भन्ने कुराहरू के छ, र प्रदेश अथवा सङ्घीय सरकारले चाहिँ यसरी सहयोग गरे हुन्थ्यो भन्ने के छ? हामी कहाँ बाढी प्रकोप एउटा बस्ती नै जोखिममा पर्ने खालको अवस्था भएको कारणले हामीले विभिन्न नदीहरूका बहावहरूलाई फर्काउने, लगभग 3टा नदीका बहावहरू फर्काउने काम गऱ्यौँ।
आइसके पश्चात र त्यसै गरी तटबन्धनको अत्यन्तै ठुलो विकराल समस्या छ। तटबन्धन गरिएन भने गाउँ नै डुबानमा पर्ने अवस्था छ। त्यसको निम्ति अहिले हामी दिगो व्यवस्थापन गर्न नसके तापनि हामीले केही त्यसको निम्ति अब त्यहाँका स्थानीयवासीहरूलाई राहत दिने खालको नदीको बहावलाई फर्काउने कामहरू गरेका छौँ र हामी तटबन्ध नगरिकन गयौँ भने फेरि पनि त्यसले ठुलो क्षति हुने कारणले गर्दा प्रदेश सरकारसँग पनि हामीले गुहार गऱ्यौँ, हामी चाहिँ निवेदन गरेका छौँ, पत्राचार गरेका छौँ र त्यसै गरी हामी जाउलाखेलसम्म पनि दैवी प्रकोप नियन्त्रण कार्यालय जाउलाखेलमा रहेछ, त्यहाँसम्म पनि पुगेका छौँ, मन्त्रालय पुग्यौँ, विभिन्न ठाउँमा हार गुहार गरिरहेका छौँ। किनभने हाम्रो आन्तरिक स्रोतले त्यो सबै तारजाली नियन्त्रण नदी नियन्त्रण गर्न नभ्याउने भएको कारणले गर्दा पनि हामी प्रदेश सरकार सङ्घीय सरकारसँग गुहार गरिरहेका छौँ। हस्, अहिलेलाई धन्यवाद दिन्छु। म धर्म सरकोमा आउन चाहन्छु। अब प्रदेश सरकारको पनि कुरा सुन्यौँ, साझेदार विभिन्न संस्था सङ्घ संस्था गैर सरकारी सङ्घ संस्थाको पनि कुरा सुन्यौँ, स्थानीय तहको पनि कुरा सुन्यौँ नि। तपाईँले हेरिराख्दाखेरि चाहिँ यो स्थानीय सरकार विभिन्न विकासका साझेदार अथवा प्रदेश सरकार बीच समन्वय सहकार्यको ग्याप कतिको देख्नुहुन्छ, चुनौतीहरू कतिको देख्नुहुन्छ र त्यो ग्यापहरू चाहिँ यसरी हामी पुरा गर्न सक्छौँ है यस्तो तरिकाले भनेर भन्नु पऱ्यो भने के भन्नुहुन्छ? विपदको जोखिम घटाउने कुरामा पनि व्यवस्थापन गर्ने कुरामा पनि सबै पालिकामा चाहिँ स्थानीय तहमा विपद व्यवस्थापन कोष छ, तर त्यसलाई चाहिँ सञ्चालन गर्ने खर्च कसरी गर्ने भन्ने चाहिँ गाइडलाइन छैन, प्लान छैन, योजना छैन र त्यो योजना बनाउनको लागि चाहिँ अलिकति प्रेसरको कुराहरूमा प्रदेश जिल्ला केन्द्रबाट पनि अब त्यो प्रेसर गर्नुपर्ने हो अथवा सपोर्ट गर्नुपर्ने हो, त्यो खालको कुराहरूमा अलिकति मैले ग्याप आफूले फिल गरेको त्यस्तो देखिरहेको छु। जबसम्म त्यो प्लान बन्दैन, प्लान नबनेपछि त्यो अन्धधुन्ध खर्च हुन्छ अन्तिममा गएर। त्यो विपद व्यवस्थापन कोषमा भएको पैसा चाहिँ अब कतै विपद भइहाल्यो भने, आगलागी भइहाल्यो भने, मान्छेको मृत्यु हुनै पर्ने अथवा घर जल्नै पर्ने भयो भने मात्रै त्यो पैसा खर्च हुन्छ। जस्तो स्थानीय तहको मात्रै कुरा नगरौँ न, जस्तो योभन्दा 4 वर्ष अगाडि होला तपाईँ पनि हुनुहुन्थ्यो, अहिलेका मुख्यमन्त्री कुलप्रसाद केसी र हामी यसै गरी त्यति बेलाका 8-10 जना सांसद सभामुखदेखि सबै स्टेक होल्डरहरू बसेर त्यो बेलामा कानुन ल्याउने भन्ने कुराहरू त्यति बेलाको कानुन मन्त्रीले भन्नुभएको थियो, अहिलेको मुख्यमन्त्री जो हुनुहुन्छ। तर लुम्बिनी प्रदेशमा अहिलेसम्म हेर्दाखेरि चाहिँ कानुन बन्न सकेको रहेनछ, ऐन बन्न सकेको रहेछ। तपाईँले हेर्दाखेरि किन बन्न सकेन र त्यो ऐन कम्तीमा आयो भने चाहिँ समुदाय स्तरसम्म काम गर्नलाई समग्र प्रदेशमा यसरी सजिलो हुन्छ नि भनेर भन्नु पऱ्यो भने? त्यो बेलामा चाहिँ अब अहिलेको मुख्यमन्त्रीज्यू चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्थ्यो र त्यो बेलामा सचिवज्यू पनि कार्यक्रममा उपस्थित भएको कारणले गर्दाखेरि त्यो बेलामा उहाँहरूले चाहिँ कमिटमेन्ट गर्नुभएको थियो र त्यस पछाडि हामीले विभिन्न सरकारवाला निकायहरू युएनडिपी, युनिसेफ लगायत के अरे दात्री निकायहरूसँग पनि समन्वय सहकार्य गरेर विभिन्न वर्कसपहरू चाहिँ हामीले त्यो सम्पन्न गऱ्यौँ। यो लुम्बिनी प्रदेशको यो विपद जोखिम न्यूनीकरण पूर्व तयारी रणनीतिक योजना र ऐनको लागि र त्यो ड्राफ्ट पनि भइसकेको आजभन्दा 1 वर्ष अगाडि हामीले अन्तिम वर्कसप चाहिँ पाल्पामा गरेका थियौँ त्यो बेला र त्यसलाई चाहिँ अहिलेसम्म पनि इन्डोर्स हुन सकेको छैन। अस्तिको कार्यक्रममा पनि माननीय मन्त्रीज्यू सचिवज्यूले कमिटमेन्ट गर्नुभएको छ, त्यहाँ पनि एउटा कुरा उठाएको थियो। त्यो चाहिँ भइदिएको भए अब सङ्घमा चाहिँ जुन विपद व्यवस्थापन ऐन 2074 संशोधित 75 आइसके पछाडि अब प्रदेशमा अहिलेसम्म ऐन नहुँदाखेरि चाहिँ स्थानीय तहमा नबनाए हो कि, स्थानीय तहमा ऐन र योजनाहरू नबन्दाखेरि जुन किसिमले चाहिँ पूर्व तयारी र प्रतिकारका कामहरू हुनुपर्ने त्यो नभएको हो कि भन्ने अलिकति ग्याप चाहिँ फिल भइरहेको छ। प्रदेशले अलिकति हाम्रो चाहिँ अभिभावकत्व ग्रहण गर्नु पर्यो, नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्यो, सँगसम्म कुरा पुर्याउनु पर्यो, स्रोत साधन पनि अलिकति स्थानीय तहलाई दिनु पर्यो, सचेतनाका कुरा भन्ने पनि समग्रमा यसरी जसरी उठेका छन् यसको जवाफ कसरी दिनुहुन्छ, के दिनुहुन्छ तपाईँ? अहिले भर्खरै धर्म सरले कुरा उठाउनु भयो, जस्तो हामीसँग विपद व्यवस्थापन ऐन अहिले पनि बनाएको छैन। हामीले हिजो त्यसको अलिकति अब 2 च्याप्टर बाँकी छ हामीले त्यो ड्राफ्ट छलफल गर्नलाई, त्यो आउला। हामीसँग 12वटा डकुमेन्ट रहेछ अहिले। प्रदेश सरकारले 5 वर्षमा बनाएन, कम बनायो भने पनि 12वटा डकुमेन्ट रहेछ, 13वटा इन्स्टिट्युसनल सेटअप रहेछ विपदको सन्दर्भमा। एकचोटि सरर भन्नुस् त के डकुमेन्ट रहेछ? लेखेरै ल्याउनु भएको रहेछ? लेखेरै ल्याएको छु मैले।
यो प्रदेश विपद व्यवस्थापन कार्य सञ्चालन निर्देशिका छ, कृषि तथा पशु क्षेत्रमा विपद व्यवस्थापन कार्यविधि छ, त्यस्तै विपद उद्धार खर्च सञ्चालन कार्यविधि छ, कोभिड-19 यो सब व्यवस्थापन गर्ने कार्यविधि छ, मनसुन पूर्व तयारी तथा प्रतिकार योजना छ, कोभिड-19 कै कोष सञ्चालन कार्यविधि छ, विपद कोष सञ्चालन कार्यविधि छ, विपद व्यवस्थापन ऐन अहिले जुन हामी लेखेर सकेका छौँ, डिआरआर स्ट्राटेजी भर्खरै कुरा उठेको थियो। मलाई अनेस्टली भनौँ मलाई यो थाहा थिएन बनिसकेको छ भन्ने कुरो, तर अस्ति यहाँहरूले उठाइदिएपछि गएर हेऱ्यौँ यो बनिएको छ। अहिले केही त्यसलाई केही चेन्जेस भनेको त्यसलाई परिमार्जन गर्नु छ। अहिले अब इन्स्टिट्युसनहरू फरक परेकोले त्यो तयारी छ, त्यो चाहिँ हाम्रो पहुँचको भएकोले माननीय मन्त्रीज्यू यहीँ भएकोले म अबका 15 दिनमा यो पास भएको हुनेछ भन्ने एस्योर पनि गराउँछु। अझ बाँकी मन्त्रीज्यूको प्रतिबद्धता मैले सब्मिट गर्छु, मन्त्रीज्यू केही टिमले पास गर्ने भएकोले यसो हुन्छ भन्ने आँट गरेको पूर्वानुमान हो मेरो। र त्यसै गरी यो सरकारको नीति कार्यक्रममा हाई प्रायोरिटीमा राखेको छ अहिले पनि प्रोभिन्स गभर्मेन्टले। वार्षिक कार्यक्रममा बजेटको व्यवस्था गरेको छ। भर्खरै अहिले मात्रै हामीले यो हवाई उद्धार कार्यविधि पनि बनाएका छौँ। यसरी हेर्दाखेरि हामीसँग यो 12-13 वटा डकुमेन्ट रहेछन्, 6 वटा जिल्लाको रिस्क एसेसमेन्ट भएको छ र बाँकी 6 वटा जिल्लाको यही वर्ष अब हामीलाई त्यसका केही हुन्छ। म मान्य मन्त्रीज्यूकोमा आउँछु। अहिले जुन स्थानीय तहको जनप्रतिनिधिहरूले पनि कुरा उठाउनु भयो र अरू चाहिँ उपस्थित अरू व्यक्तिहरूले पनि कुरा उठाउनु भयो यो नदीको विषयमा, तटबन्धको विषयमा। यो स्थानीय र प्रदेशको मात्रै पहुँच र नियन्त्रणभित्र रहेन, यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई चाहिँ विशेष गरेर भारतसँगको द्विपक्षीय पनि हामीले चाहिँ वार्ता गर्नुपर्ने भयो र सुल्झाउनु पर्ने भयो, ढिला भइसक्यो भन्ने कुराहरू आयो नि। एउटा राजनैतिक नेताको रूपमा यसलाई माथिसम्म पुर्याएर समाधान गर्ने कुराहरूमा पहिला तपाईँको भूमिका के हुन्छ, के कमिटमेन्ट रहन्छ? अब हामी के गर्छौँ भन्दा यसको हाम्रो सङ्घ, प्रदेश र स्थानीय तह सहितको तिनटैको संयुक्त हाम्रा बैठक हुने सिस्टम पनि छ। समन्वय परिषद खालको चाहिँ हाम्रो अब यो विपद समन्वय परिषद पनि छ हाम्रो। त्यो हुँदा यसको बैठक मार्फत पनि हामी त्यो कुरोहरू पुऱ्याउँछौँ। इन्डिभिजुअल रूपमा पनि यहाँ भएको समस्यालाई लानुहुन्छ यो कुरा लानुहुन्छ, किनभने यो त 22वटै जिल्लाको समस्या देखियो। यहाँ मात्रै होइन, पूर्वदेखि पश्चिमसम्मको तराई बेल्टका चाहिँ अधिकांश स्थानीय तहको समस्या भने चाहिँ हाम्रो मान्य मन्त्रीज्यूले यो लानुहुन्छ, यो उठाउनुहुन्छ कुरा। त्यो विपद उत्थानशील सहकारी चाहिँ 5 वटा अहिले छ हाम्रो। त्यसमा चाहिँ त्यही विपदको लागि चाहिँ ऋणहरू दिने र त्यसलाई चाहिँ विपद आएको बेलामा कसरी अगाडि बढाउने त जस्तै सानो सानो पसलहरूलाई पनि त्यसलाई पछि गर्दाखेरि त उहाँलाई आर्थिक सहयोग पनि हुने भयो नि त। सो त्यो कारणले त्यसलाई नै संस्थागत गराउने हो कि अझै धेरै। अब प्रदेशले ऐन बनाउँदा बरु सेक्टरको पालिकाहरू 4-5 वटा पालिकाले एक ठाउँमा फन्ड कलेक्सन गर्ने र आवश्यक सामग्रीहरू त्यहाँ जुटाउने यो अवस्था भयो भने राम्रो हुन्छ। जुन एउटा संयन्त्र छ, अब त्यो के अरे पालिका स्तरीय विपद व्यवस्थापन समिति होइन, गाउँपालिका को विपद पूर्व तयारी तथा प्रतिकार योजना, वडा स्तरीय समिति, वडा स्तरीय प्रतिकार योजनाहरू बनाइदिइसके पछाडि त्यहाँ के हुन्छ भन्दाखेरि गाउँपालिकाको योजनामा त्यहाँका जोखिमहरू, त्यहाँका प्रभावित समुदायका समस्याहरू पनि त्यसमा इन्कर्पोरेट हुन्छन्। त्यो भइसकेपछि के हुन्छ भने गाउँपालिकाले नै रेस्पोन्स गर्छ, त्यहाँ हामी जस्ता सङ्घ संस्थाहरू गइराख्न परेन। अन्तिममा हामी यो गर्छौँ, प्रदेश सरकारले पनि यसरी अगाडि बढोस् न अथवा सङ्घीय सरकारले सहयोग गरोस् न भन्ने के छ? बाढी जाने बित्तिकै वैकल्पिक बाली के रोप्न सकिन्छ त्यो एकैचोटि गएर वर्षमा एकचोटि गहुँ मात्रै फलाउने गर्छ। त्यहाँ गहुँ र तोरी मात्रै काट्छ, अरू बाली हुँदैन भने वैकल्पिक बाली यदि त्यहाँ केही ल्याउन सक्यो भने त्यहाँको लागि राम्रो हुन्छ। यो तटबन्धन तार जाली होइन त्यो गर्न सक्यो भने कम्तीमा पनि सुनौल नगरवासीहरूलाई एउटा त्यो बस्ती जोगाउन सकिन्छ कि बस्ती नै धरापमा परेको अवस्था छ त्यसलाई जोगाउन सकिन्छ कि त्यसको निम्ति मैले माननीय मन्त्रीज्यूहरूका पनि प्रदेश सरकारमा पनि निवेदन चढाएको थिएँ र मन्त्रालय सङ्घीय सरकारमा पनि मैले निवेदन चढाएको छु। पक्कै पनि सुनवाई हुन्छ भन्ने हामी आशावादी पनि छौँ। मर्चेवार एउटा सिँचाइको मात्र उच्च लिफ्ट सिँचाइ योजना त्यसलाई अब तलसम्म पुगाउनको लागि त्यहाँ अब के व्यवस्था प्रदेश सरकारले गराइदिनु पर्यो?
स्थानीय सरकारले गर्नुपर्ने दायित्व त हामी नै वहन गर्छौँ, यसमा कुनै शङ्का नै छैन। त्यसमा ढुक्क भएर बस्दा हुन्छ। हामीले हाम्रा जनताको लागि, विशेष गरी प्रतापपुर गाउँपालिकाभित्र रहेको 54,000 जनसङ्ख्यालाई हामीले कसरी विपद जोखिमबाट न्यूनीकरण गर्न सक्छौँ, त्यसमा हाम्रो कार्ययोजना छ। त्यो कार्ययोजनाअनुसार हामी अगाडि बढ्छौँ। सबभन्दा पहिला हामीहरूले यो पानीको यदि रिजर्भ गर्न सक्छौँ भने हाम्रो सिँचाइको लागि पनि, खडेरीमा पनि सुविधा हुन्छ र हाम्रो जुन बाढी आउँछ त्यसबाट पनि हाम्रो रिजर्भ गर्न सक्छौँ पानी। जुन पानी हामी इन्डियाको खालि कुरा गरिरहेछौँ, उता बात बनाइरहेछ, इन्डियाले बडा सिस्टमेटिक तरिकाले बात बनाइरहेछ। त्यो जुन उसले यो सरकारसित ठाउँ ठाउँमा आफ्नो लगाएछ नि रोक्का पानी गर्नको लागि, त्यो सिस्टमेटिक तरिकाले 2-3 जिल्ला आफ्नो सिँचाइ गर्नको लागि यो प्लान अफ एक्सन हो। यो प्लान अफ इन्डियातिर किन जाउँ, हामीहरू त्यो पानी डाइभर्ट गरेर आफ्नो कन्ट्रीमा ठाउँ ठाउँमा जहाँ सिँचाइको सुविधा छैन त्यहाँ पुर्याउँ। स्थानीय सरकार तपाईँहरू यसरी तयार हुनुहोस्, प्रदेश सरकारको तर्फबाट हाम्रो पनि तपाईँहरूसँग सहकार्य, तर समग्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि कमिटमेन्ट यो छ भनेर के छ, मैले दोहोऱ्याएर यो प्रश्न तपाईँलाई अन्तिममा सोधेँ। संविधानले नै हाम्रो डिजास्टर म्यानेजमेन्टको साइकल लेखेको संविधान छ। धरतीमा अरू कुनै पनि संविधानमा यस्तो छैन। हाम्रो चाहिँ डिजास्टर म्यानेजमेन्टको साइकल संविधानमा लेखेको संविधान हो। त्यसैले हामी कन्स्टिट्युसनको हिसाबले, लिगल हिसाबले बलियो छौँ, काम गर्न रोकेको छैन। संविधानले नै एकल अधिकार लेखेको हुनाले हजुरले कानुन विधि बनाउन इत्यादि गर्न, खर्च गर्न, त्यो गर्नलाई सक्नुहुन्छ। बरु त्यसमा चाहिँ नै जस्तो मैले अहिले आन्तरिक मामला, कानुन र सञ्चार पनि भएकोले, कानुन सचिव पनि भएकोले कानुन बनाउने कुरामा केही असहजता छ भने, हैन, ल मेकिङ कुरामा अलिक टेक्निकल कुरा पनि हो, त्यस्तो छ भनेदेखि मन्त्रालयले हजुरहरूसँग सहकार्य गरेर सहज रूपमा हामी चाहिँ नै त्यसमा फेसिलिटेसन गर्छौँ। मान्य मन्त्रीज्यू, पटक पटक हामीले फलोअप गर्दाखेरि पनि 4.5 वर्ष बित्दा पनि प्रदेश सरकारले ऐन बनाएन विपद सम्बन्धी। आन्तरिक मामिला मन्त्रीज्यू, कानुन मन्त्रीज्यू, सञ्चार मन्त्रीज्यू, अब त्यो ऐन यो अधिवेशनमा बन्छ या बन्दैन? संसदीय बिचमा बस्यो भने हामी त्यो संसदमै यो ऐन पेश गर्छौँ। यद्यपि अब यो बिचमा प्रदेश संसद बस्ने कुरा अलिक कम सम्भावना छ, नभए पनि आउने संसदको लागि, भोलिका प्रतिनिधिहरूको लागि हामीले सामग्री तयार गरेर छोड्छौँ। अब संसदको बैठक प्रदेशको यदि बस्यो भने हो, हामी विपद ऐन लान्छौँ संसदमा, विधेयक ऐनको रूपमा आउँछ। त्यो कन्फर्म हो? कन्फर्म। यो समय सम्पादनी अन्तर्क्रियाको लागि म मान्य मन्त्रीज्यू लगायत यहाँ उपस्थित सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। Talk of the Town.